हेलो गाइस, सबैहरुलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। अब ब्लगहरू चाहिँ धेरै बनाउन पाएन, धेरै समयपछि मात्रै यस्तो टाइम मिल्यो ब्लग बनाउनको लागि पनि। ये भगवान क्या जुलुम है। अनि हामी चाहिँ आज यसो घुम्नलाई भनेर हिँडेको थियौँ। गडी जानुपर्ने थियो तर चेकिङ रहेछ, हामीसँग लाइसेन्स थिएन। त्यही भएर चाहिँ यता चौगडा भन्दा अलि यता पिस पार्क के भन्ने ठाउँमा आइपुग्यो। राम्रो छ एकदम ठाउँ चाहिँ होइन, यस्तो रहेको छ पुरै। पिस पार्क हाइकिङको लागि चाहिँ राम्रो रहेछ है, हिँड्नलाई मजाले। अनि यस्तै छ, माथि जाउँ भने के जाउँ, हिँड्नु पर्ने रहेछ। मेरो 2 किलो बोसो भएर बुढाहरूको लागि चाहिँ खेल्ने ठाउँहरू रहेछ, सानो नानीहरूको लागि, नानी बाबुहरूको लागि। अनि यस्तो चाहिँ ठाउँ। त्यहाँनिर झरना पनि रहेको छु। बाहुबली फिल्ममा सुटिङ भएको झरना यही हो, खोइ त यही। हामी जान लागिरहन्छौँ अब लन्डन ब्रिज। लन्डन ब्रिज हो नि त, त्यही हो। धेरै कुराहरू पनि छैन, आजको भएर चाहिँ सानो हुन्छ। स्विमिङ पुल पनि रहेछ नि यता त। स्विमिङ पुल, मिनी स्विमिङ पुल। यति भन्दै आजको भ्लग यहीँ खतम।